हेलो साथीहरु, तपाईहरुलाई सुशील गर्बुजा युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरु एनडीसी प्रयोगकर्ता हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो रहेको छ। यस भिडियोमा रहेर तपाईहरुले सम्झिनै पर्ने एनटीसी सिमको महत्त्वपूर्ण पाँच कोडहरुको बारेमा रहेको छ, जुन कोडको प्रयोग गरेर तपाईहरुले डे टु डे लाइफमा आफ्नो कामहरु गर्न सक्नुहुनेछ। पहिलो कोड रहेको छ *1415 ह्याज रहेको छ। यो कोडको प्रयोग गरेर तपाईहरुले प्याकेज लिन सक्नुहुनेछ। सिम्पली यसलाई कल गर्नुभयो भने यसमा तपाईहरुले देख्न सक्नुहुनेछ विभिन्न प्याकेजको अफरहरु रहेको छ र तपाईहरुलाई जुन अफरको लागि पर्चेस गर्दै हुनुहुन्छ त्यसलाई सिलेक्ट गरेर सेन्ड गर्दिनु भयो भने तपाईहरुले यो प्याकेजलाई प्रयोग गर्न सक्नुहुनेछ। अर्को प्याकेज रहेको छ *1415*55 ह्याज। यो कोडको प्रयोग गरेर तपाईहरुले आफूले लिएको प्याकेजको कति रहेको छ त त्यसको ड्युरेसन अथवा त्यसमा भएको भोल्युमहरु कति छ भन्ने कुराहरु तपाईहरुले प्रयोग थाहा पाउन सक्नुहुनेछ। जस्तै मैले यसलाई सिम्पली कल गर्छु, यसलाई कल गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डाटा यसरी कति एमबी एक्सपायर छ के छ भन्ने तपाईहरुले चाहिँ थाहा पाउनु हुनेछ। अर्को कोड रहेको छ *400 ह्याज। यो कोड त तपाईहरुले अवश्य नै समझिनु भएको छ। यो कोड रहेको छ ब्यालेन्स चेकको लागि। तपाईहरुले सिम्पली यसमा कल गर्नुभयो भने तपाईहरुले आफ्नो ब्यालेन्स कति रहेको छ भने तपाईहरुले चाहिँ थाहा पाउनु हुनेछ। यसरी यहाँ ब्यालेन्स पनि देखाएको छ। र अर्को कोड रहेको छ यहाँ देख्न सक्नुहुनेछ *900 ह्याज। यसलाई सिम्पली कल गर्नुभयो भने तपाईको मोबाइल नम्बर कति रहेको छ, तपाईले कहिलेकाहीँ कुनै ठाउँमा आफ्नो मोबाइल नम्बर चाहिएको खण्डमा तपाईले सम्झिनु भएको छैन भने यो कोडलाई हानेर तपाईले आफ्नो नम्बर चाहिँ थाहा पाउनु हुनेछ। त्यस्तै गरेर अर्को कोड रहेको छ *922 ह्याज। यसलाई सिम्पली कल गर्नुभयो भने यसबाट यो सिम कार्डको ओनर को हो त, र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो सिम कार्ड चाहिँ मेरो नाममा नै छ। यदि तपाईको नाममा छैन भने अरुणी जुन व्यक्तिको नाममा छ त्यो व्यक्तिको नाम देखाउँछ, र तपाईहरुले आफ्नो नाममा चाहिँ पनि गर्न सक्नुहुनेछ। त्यसको लागि दूरसञ्चार कार्यालयमा गएर त्यहाँको फर्म फिल अप गरेपछि त्यो काम हुन्छ। यो काम गर्न अत्यन्तै जरुरी छ किनभने अहिले पछिल्लो समय नागरिक एपहरू जस्तो एपहरूमा तपाईको नाम अथवा तपाईको फोन नम्बर प्रयोग गर्यो भने त्यहाँ चाहिँ लगइन गरेर त्यहाँको सर्भिसहरू लिन सकिन्छ। र आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूसँग सेयर गरिदिनु होला। र आजको भिडियो यति नै थियो। थ्याङ्क्स फर वाचिङ।